यो उनीहरूको अर्को हो यो जग्गा चाहिन्छ भनेर होला नि त योमा चाहिन्छ होला भनेर होला नि त हेरे चाहिँ यहाँ हामीले 40 रुपैयाँ किलो पान्छ आमा हाम्रोमा यो 40 रुपैयाँ किलो खान्छ यो बेथु बेथु यो सब खरपतवार हो यिनीहरू सब यो गहुँ हो नि आमा यो गहुँ हो गहुँको बिचमा बेथुको साग छ पुरा खान्न कसैले यहाँ सब फाल्छ किन नखाने खान यो त खोज हाम्रो त खेत यो अर्काको खेतको त टिभी छैन नि त अब घाँस हाल्छ नै के भन्छ होइन के हाम्रोमा त किनेर खान्छ कि यहाँ आफै उगेको हो नि यो बेथु उहाँ किनेर खान्छ हो न भैरवकोले नि किनेर खाने रहेछ आजले टिपेर लैदिएछ हो त्यो उहाँ त किनेर खान्छ यहाँ त यति सस्तो भनेर टिपेर लैदिएछ यहाँ यही यस्तो ऊ त्यो त हेर्नु नि त कति कमालो छ कति राम्रो छ यो सबै बेथुहरू छ यहाँ यो मामाको फार्म पोल्ट्री फार्म खै खेद खै चुइना तसी खोइतिर छ चुइना नि तसी बेरेन त्यो भइतिर हो ऊ त्यो त आजी कोमरेको कुमारी आजीको त्यो घर हो दुईटा छोरा छ नि दुईटा छोरा ए खै त ए ngेखिन दे बुझे कुमारी खनि म कुमार आजी कुमारी खनि म दे त यहाँ खै न तगरीरी त छु ए विदेश गएको छ के रे चुइनङ्गी बेदेवा यहाँसम्म थियो एकदमै त्यो तर पानी लागिदिएछ मैं चाहिँ खैको त मेसा तला दाइ तर लबुप्लो हाल्छ त त्यो मान्छे आएको चुल छाया हेर्नु मम्मी आमा झर्ला खचङ्ग होला यो सबै बेसार हो नि आमा बेसार अनि त्यो तिमी के भन्छ त्यो तयो चुदुरी दे हात्ती पाउ तयो छ ए यो सिपकना हात्ती पाउ यिनीहरू सबै हात्ती पाउ हो ए ये सबै जम्मन कि आमा सबै यो चेरे हात्ती पाउरे कि यस्तो त बहुत धेरै हुन्छ त वहाँ त जङ्गलमा हुन्छ त खान्न कसैले जङ्गलमा यहाँ त त्यो के वनको हो के ए यति लामो लामो हुन्छ शीत खाना हुन्छ कि हुन्न नि जङ्गलकोमा आमा जङ्गलको त कहाँ खान्छ त नि खान्न अच्छे यो बुट कासो भनेर लगाएको त बोलाएर काफल बोलाएर अनि गइहाल्यो ऊ तो ढुङ्गा थोप भिलेङ है ए हे ए बा कारे आइ जमाना दे यो हाना वा कि बा हाना ते थोडा दिन यो काफल हिजो यो काटिरहेको रहेछ बुढी माउले यो काटिरहेको रहेछ मितु त्याइ मतलब अँधेरो भएर निक्लेको अरे गएको मान्छेले बोलाएर आमा कति वर्ष गरे हजुर अहिले 85 भयो बाबु 85 भयो 84 पुगेर अब 85 मा लाग्यो 85 वर्षको आमाले हिजो यो काट्दै रहेछ रे यो सबै सुक्यो भनेर अनि फेरि राति भएर फेरि हिँडेको एकदमै मैले काटेको खोइ कुन दाउरो त्यो बाटोको हो त्यो गोठाको भने माइजूले टिपेर ल्याएको बाटो राखेको चाहिँ मैले काट्दै चिन्दै गरेको जेडिया माइजूले हेर्नुपर्छ यो काठो यो सुकेको भनेको ए आँखी पनि उठेछ कुखुरा अहिले लिपेर राखेछ अब यता सार्ने भन्दैछ भुसा छ यता भुसाहरू राख्छ अरे के यो यहाँको पहिला भयो के उहाँको पहिला ए उहाँको त घरपाला हो यहाँको घरपाला अलग हुन्छ कोइलर अलग हुन्छ घरपाला र अर्कै हुन्छ कोइलर घरपाला जस्तो हुन्छ कोइलर अर्कै हुन्छ घरपाला अर्कै यो फुकाको जति जम्मै
घरपाला हो क्या अँ त्यो खोरा भएको चाहिँ पहिला अच्छा बैला यहाँ ब्रोइलर राख्ने बोलेर त ल्याएको छैन अहिले ल्याएको छैन ऊ बल्ल लिएर राखेको यो फुकेर ल्याउला ए यो बाटोमा देखेको सबै हो के भन्छ अरे दाउराहरू सबै आमाले काटेर राखेको अरे ऊ त्यो छोटो त्यो सँगै अन्त मगाइन छोटो अन्त हो नि हो र अनि मायुले गाडेको नेपालको आइमाईहरू त भुत्तो हुन्छ कि टाठो हुन्छ काम गर्नु त्यो कान्छी आमचुले गरेको पुरै काम त्यो लिप्ने सिप्ने पुरै गरेको बिहान हिजो लिपेको अरे बैचुले गरेको आमचुले गरेको बैचुले बैचो त 4 बजेबाट उठेर पता नि के गरिरहेछ काम गरेछ उठेर त्यहाँ के गर्छ भाती उम्रेछ जहाँ उज्यालो भएको चाहिँ यतै के गर्छ यतै कहिले फेरि उता बोलाउँछ र फेरि गइहाल्छ यो किन घर बस्नु यहाँसम्म बजारको यो बारसम्म उहिले तसम्म हो त किन्दो न अन्त मगाइन रुइँदो हे ए उता तासी आयो त थोआ कन्थ भनेको त उसले भ्याइन क्या अनि मैले काठ खनेर लगाएको रात गरेर उता बोलाएर भेट्ने मान्छे आएर अनि बोलाएर गयो क्या उतापट्टि फेरि त्यो मामाहरूको यतैसम्म मामा नि त्यो सब्जी लगायो जेठा बैजीहरूको नि यहीँसम्म पुरै सबैको यहीँसम्म ऊ त गाउँ सडेको सबै जेठा हाम्रै हो क्या मामाहरू पनि तुई न यहाँ है यहाँदेखि यता हो क्या अनि त्यहाँदेखि यता उतापट्टिको होइन उताको होइन त्यो मन्दिर बनाएको मठ बनाएको होइन हाम्रो हो नि त्यही आउँछ क्या अहिले चढाउन आएपछि बल्ल हो यही चराफरा गरेर यही बाँधा खान्छ अनि बल्ल भित्र जान्छ ए त्योभन्दा उताको होइन त्यो यताको सबै हाम्रो हो मन्दिर यही भयो अरे ए खोइ कहाँ देख्यो यिनीहरू अनि पहिले हो यसो रोपेको आलु जम्मै पानी आएर पोखरी पऱ्यो के पछि मामा आफू तल आएर रोपेको मम्मी आमा आलु पनि जहिले रोपे नि हुन्छ ऊ के ऊ पालाले खान्छ कि अनि पालाको दबाई हाल्ने नि बल्ल के अरे अस्पतालले खायो वहीँ पुस कति यामिने भयो पहिले रोपेको चाहिँ त्यो त पाला आँटेन नि आलु पनि बिक्री गर्छ ना घरकै खानको लागि होइन आमा घरको लागि आलु निस्केर सब्जी यहाँ परेको सब्जीहरू किनेर खान्न अरे के मामाको सब्जी त बेथुहरू सबै रामला र लौका क्या हजुर उता थाहा गरेर ल्याइदिए मिउडे ओ यस्तै भएको टिप्दै जुल्दो आउँछ त्यो सब्जी नभएर चाहिँ ऊ खाइ सँगै आउँछ खाइ निबेर हानी होइन कि निबेर हानी होइन माइबा पार्टी पनि ल्याइ त नि त गाडी मोटरसाइकल कति धेरै गयो नि ए हाम्रो यो जेठा बाइजूले गर्दैन कान्छा बाइजूले मात्र गर्छ यो खेतीबारी जेठा बाइजू खेतीबारी त बैजू छेउ चल्न थाल्यो त्यो गाउँ उता बैजूहरूको यसको यताको बैजूहरूको गाउँहरूको सबै ठुल जेठा बैजूहरूको के अरे यता कान्छा बैजूको कान्छै बा उयो अच्छा तल र आएर लागेको सब्जीहरू यो बक्चोइ पनि कति राम्रो भएको बक्चोइ हेर्नु त यो त खन्ने बेला भएको छ नि अब यो त खन्ने बेला भयो नि पछि रोपेको आलु ए आमा मतलब खन्दै फेरि रोप्दै गर्छ कहिले जहिले सिजनभरि पुरा साल हुन्छ गरे हैन जहिले अब यो आलु खानेर मकै छर्देऊ त कस्तो मकै हुन्छ यहाँ बाँदर आन्न है कुखुरालाई दिने ए त्यो को आयो खरे चुचुरे को हो पता चिन्दैन मलाई होइन कान्छी बुबु त को हो खौरे खौरे तुसी खौरे खौरे
भइरहेको पुरो यो धनियाँ सबै सोचेर मैले एक तातो